आज का क्वेश्चन हाम्रो यो हो, फाइन्ड द इन्ट्रिन्सिक इक्वेशंस अफ द फलोइङ कर्व। और नंबर छ द सेमी क्यूबिकल प्याराबोला ए स्क्वायर वाई बराबर एक्स क्यूब द आर्क बिङ मेजर्ड फ्रम द सिएसपी कस्ट। यो सल्भ गर्नको लागि सुरुमा चाहिँ के भनेछ भने एउटा इक्वेसन दिएछ, त्यो गिभेन इक्वेसन लेखौँ। गिभेन इक्वेसन के छ भने ए स्क्वायर बराबर एक्स क्यूब। अब यसमा लाग्ने फर्मुला भनेको चाहिँ यो हो, यस बराबर 0 to x रूट 1 प्लस dy by dx को होल स्क्वायर। यो हो हाम्रो फर्मुला। अनि इसमें हामीले चाहिए क्या, dy by dx चाहिए, तो हामीले लेख्नु के पर्छ, निकाल्नु के पर्छ, dy by dx आर्क लेन्थ हो, यस भनेको आर्क लेन्थ, यस भनेको आर्क लेन्थ निकाल्नु के गर्नुपर्छ, dy by dx निकाल्नुपर्छ यो फर्मुला अनुसार। त dy by dx यसको निकाल्नु के हुन्छ, यसको डेरिभेटिभ गर्छ। यसलाई इक्वेसन 1 बनाऊँ। डिफरेन्शिएट इक्वेसन 1 with respect to x, then a y greater with 2y dy by dx बराबर 3x स्क्वायर अनि dy by dx बराबर 3x स्क्वायर अपन 2ay। यसलाई उता लगाऊँ। अब चाहिँ हाम्रो y को जुन भ्यालु छ, y को भ्यालु चाहिँ यहाँबाट राख्नुपर्छ। त y को भ्यालु यहाँबाट निकालौँ सुरुमा। y को भ्यालु यहाँबाट निकाल्यो भने y स्क्वायर बराबर एक्स क्यूब बाई ए। त y बराबर रुट एक्स बाई ए। अनि यो क्यूब भनेको चाहिँ यसको पावर चाहिँ x को पावर अनि a को पावर चाहिँ 1/2 हो। तो यहाँ हामीले लेख्छौँ सबै अलग है, dy by dx बराबर 3x स्क्वायर 2a। y को ठाउँमा कति छ, x को पावर 3 बाई a को होल पावर 1/2। अब यसलाई सोल्भ गर्यो भने 3x स्क्वायर 2a इन्टु x को पावर कति हुन्छ, यो पावरमा मल्टिप्लाई हुन्छ 3/2 अपन यो 2 माथिको। अनि फेरि यहाँ के हुन्छ, a को पावर पनि 1/2। अब यसलाई माथि लाग्दाखेरि अब पढ्नै होला, यसलाई माथि ल्याउने माइनसमा जान्छ 3x स्क्वायर। तो 3x स्क्वायर इंटू x लाई माथि लाग्दा माइनस जान्छ, माइनस 3/2 अपन 2a। यसले माथि लाग्दा इंटू माइनस a को पावर माइनस 1/2। या फेरि अब चाहिँ गर्दाखेरि dy by dx बराबर x को पावर 2 माइनस 3/2। पावर सेम छ भने माथि बेस सेम छ भने माथिको पावर जोडिन्छ भने यसको के हुन्छ 3/2। त 2 2 जा 4, 4 माइनस 3/2 भनेको के हो, x को पावर 1/2 हो। त 3 इन्टु x को पावर 1/2 अपन 2a। अब यो भनेको पनि a भनेको पनि 1/2 नै हो, बेस सेम छ, पावर जोडिदिनु, यसको पावरमा 1 छ अनि यो जोड्दाखेरि यति आउँछ। अब यसलाई मैले यतापट्टि एकचोटि लेख्छु म, dy by dx अब 3x को पावर 1/2 2a को पावर 1/2। हामी यतापट्टि जे लेखेको थियौँ यो चाहिँ सेम टु सेम मैले यता लेखेँ, dy by dx लेखेँ। अब dy by dx लेखेपछि यसपछि के गर्ने,
यसपछि चाहिँ अब डिवाई बाई डिएक्सलाई हामीले यसरी पनि लेख्न सक्छौँ 3/2 रुट एक्स बाई ए। अब त यो भयो। अब हामी फर्मुलाको बारेमा आयो। यहाँ क्वेसनमा के भनेछ भने इन्ट्रान्सिक इक्वेसन्स निकाल्न छ यो कर्भको। यसको चाहिँ फिगर मैले बनाएन, यसको फिगर चाहिँ मैले यतातिर बनाउँछु। यसको फिगर चाहिँ भनेको सेमी क्युबिकल। हाम्रो यो कुनै थिएछ भने मतलब एउटा यो हाम्रो प्याराबोला भनेको माथि पनि बन्छ एउटा तल पनि बन्छ। सेमी क्युबिकल भनेछ भने माथि एउटा यताबाट पनि हुन्छ। सेमी क्युबिकल भनेछ कर्भ त भनेको आधा अनि आधा छ आधा अनि यो चाहिँ यतातिर कतिको छ यो गछ अनि 0 को छ x र 0 सेमी क्युबिकल भनेको अनि यो जुन यो छ यो पोइन्ट जुन ओरिजिनमा टच भएको छ त्यसलाई भन्छ CUSP कस्प। यो क्वेसन अनुसार यही छ। सेमी क्युबिकल प्याराबोला AY² बराबर x³ अनि द आर्क बिङ मेजर फ्रम द कस्प। कस्प भनेको ओरिजिनलाई टच भएको छ भने त्यसैलाई कस्प भनिन्छ। अब यही हो। अब चाहिँ हामी यसमा आर्क लेन्थ निकाल्ने हो। आर्क लेन्थ मेजर्ड फ्रम कस्प भनेको ओरिजिन टु भेरिएबल P इज। अब फर्मुला छ हाम्रो 0 to x त्यो सुरुकै में फर्मुला लेखेँ डिवाइड बाई डिएक्स को स्क्वायर इन्टु डिएक्स। अब यो लिमिट चाहिँ कहाँबाट आयो भने यो प्याराबोला चाहिँ माथि छ मतलब यसको चाहिँ कति यता छ एक्स एक्सिसमा एक्स आछ अनि वाइ एक्सिसमा 0 आछ। त्यसैले लिमिट चाहिँ 0 to x भयो। 0 to x रुट 1 प्लस अब डिवाई बाई डिएक्स हामीले कति निकाल्यौँ डिवाई बाई डिएक्स लेख्छौँ 3/2 रुट एक्स बाई ए को स्क्वायर इन्टु डिएक्स। यस बराबर 0 to x रुट 1 प्लस 9x बाई 4a इन्टु डिएक्स। यस बराबर 0 to x रुट 4a प्लस 9x अपन 4a इन्टु डिएक्स। अब चाहिँ हामीले यो 4a लाई बाहिर निकाल्न मिल्छ 1/2 रुट a इन्टु x 0 रुट 4a प्लस 9x इन्टु डिएक्स। अब चाहिँ फेरि 1/2 रुट a। अब यसलाई चाहिँ 0 to x यसलाई चाहिँ 4a प्लस 9x इन्टु डिएक्स। अब यसको चाहिँ इन्टिग्रेसन गऱ्यो भने हामीले के हुन्छ यसको इन्टिग्रेसन के भने के गर्छ 4/2 1/2 रुट भनेको 1/2। अब यसको इन्टिग्रेसन गर्दाखेरि पावरमा +1 हुन्छ मतलब कि 1/2 छ भने +1 गयो भने 3/2 हुन्छ अनि त्यही तल्लोतिर पनि हुन्छ 1/2 रुट a। अब यसको इन्टिग्रेसन गर्दाखेरि 4a को के हुन्न 4a हुन्छ पावरमा हुन्छ नि यसको 9x को पावर यहाँ चाहिँ 1/2 प्लस 1 गरिदिने अपनमा फेरि 1/2 प्लस 1। अब जो 9x छ 9x को इन्टिग्रेसनमा चाहिँ तलतिर जान्छ इन्टु 9। अब चाहिँ हामी लिमिट लेख्छौँ x अनि 0। अब यसलाई चाहिँ माथि 3/2 हुन्छ माथि 3/2 हुन्छ अनि तल पनि 3/2 इन्टु 9। अब म यतातिर लेख्छु यतातिर म लेख्छु सेमै लेखिदिन्छु रोक म सेमै लेखिदिन्छु पहिला रोक 1/2 रुट a 4a प्लस 9x को पावर 1/2 प्लस 1 x अनि 0 अपन 1/2 प्लस 1 इन्टु 9। यति आथ्यो पछाडितिर लेख्दा सल्भ गर्दाखेरि। अब चाहिँ फेरि यहाँ के गर्ने भने अब 1/2 प्लस 1 भनेको 3
बाई टू फेरि लेखिदिन्छ 2 × 2 अब यहाँ 4a प्लस 9x को पावर 3/2 x 0 अनि यो जुन छन् सबै बाहिर आउँछ यसको त 3/2 × 9 अब यो 2 कट्यो 9 त्यहाँ 27 1/27√a अनि 4a प्लस 9x को पावर 3/2 सरी यहाँ 3/2 4x को पावर 3/2 अनि यो लिमिट x 0 यस बराबर 1/27√a अब यहाँ लिमिट राख्दाखेरि 4a प्लस 9x को पावर 3/2 माइनस अब लोअर लिमिट 0 राख्दा यहाँ 0 राख्यो भने राख्न मिल्दैन यहाँ 0 राख्यो भने यो 0 हुन्छ नि यो बच्चा मतलब कि 4a को पावर 3/2 अब यस बराबर 1/27√a अरे यही नै हुन्छ एकचोटि म लेखिदिन्छु हेरेको छोडा यहाँ राम्ररी लेखिरहेको छु अब चाहिँ यसलाई हामीले इक्वेसन 2 मानिदियो अब हाम्रो चाहिँ यो निकालेपछि हाम्रो यक्स छ नि यक्सको ठाउँमा के निकालेर राख्नुपर्छ 10 निकालेर राख्नुपर्छ अगेन वी हैव 10 psi बराबर dy/dx हुन्छ तो 10 psi बराबर 3/2√x/a अब dy/dx हाम्रो के छ 3/2√x/a मैले लेखेँ अब स्क्वायर अन बोथ साइड गर्छौँ किनकि x को भ्यालु निकालेर हामीले फेरि यसमा इक्वेसनमा पुट गर्छौँ स्क्वायरिङ अन बोथ साइड अब के गर्छौँ स्क्वायर 10 स्क्वायर psi बराबर 9/4 x/a अब भयो यहाँबाट x को भ्यालु निकाल्दाखेरि कति हुन्छ 4/9a 10 स्क्वायर psi हामीले यसलाई इक्वेसन 3 मानिदिउँ अब x को भ्यालु चाहिँ हामी फेरि यसमा राख्छौँ भने कति हुन्छ x को भ्यालु यसमा राख्दाखेरि पहिला म यो लेख्छु अनि फेरि यो इक्वेसनले पुट गर्छौँ अब यहाँ लेख्छु म पुट द भ्यालु अफ x बराबर 4/9a 10 स्क्वायर psi इन इक्वेसन 2 इक्वेसन 2 मा चाहिँ x को भ्यालु पुट गर्दा पहिला म फेरि यो इक्वेसन छ नि कहाँ गयो इक्वेसन 2 मैले लेख्छु फेरि त्यहाँ भ्यालु पुट गर्छु हुन्छ यस बराबर 1/27√a 4a प्लस 9x को पावर 3/2 माइनस 4a को पावर 3/2 अब यसमा चाहिँ x को भ्यालु राख्ने हो त्यहाँ x को भ्यालु निकालेर यसको मेथडै यही हो सुरुमा फर्मुला लगाउने जे आउँछ त्यसमा फेरि x को भ्यालु चाहिँ निकालेर फेरि x को भ्यालु यसमा राख्दिने एन्सर आउँछ 4a प्लस 9 इन्टु x को भ्यालु 4/9a 10 स्क्वायर psi माइनस यसको पावर 3/2 माइनस 4a को पावर 3/2 1/27√a 9 कट 4a प्लस 4a 10 स्क्वायर psi को पावर 3/2 माइनस 4a को पावर 3/2 यस बराबर 1/27√a अब यहाँबाट 4a कमन निकाल्दा 4a कमन निकाल्दा पावर 3/2 हुन्छ अनि जुन भित्र बच्छ 1 प्लस 10 स्क्वायर
नहीं यसले यसको पुरै बाहर निकालेछन् त यहाँ 3/2 हुँदैन। 4 कमन लियौँ अनि 10 स्क्वायर साई बच्यो माइनस पावर 3/2 माइनस 4 को पावर 3/2। अब यो 1 + 10 स्क्वायर साई भनेको सेक स्क्वायर साई हो 1/√a। अब 4लाई बाहिरै निकालिदिने 4 को पावर 3/2। अब 1 + 10 स्क्वायर साई 1 + 10 स्क्वायर साई भनेको सेक स्क्वायर साई हो। तब यहाँ जो सेक स्क्वायर साई को पावर 3/2 यता मल्टिप्लाई गर्दा माइनस 4a को पावर 3/2। अब यो स्क्वायरले यो स्क्वायरलाई काट्छ किनभने अपनमा भइरहेछ भने सेक स्क्वायर साई हुन्छ। यस बराबर 1/27√a 4a को पावर 3/2 इंटू सेक क्यूब साई माइनस 4a को पावर 3/2। अब यहाँ 4a को पावर 3/2 कमन लिदिने यस बराबर 1/27√a। अब 4a को पावर 3/2 सेक क्यूब साई माइनस 1। अब यसलाई राम्ररी लेख्दाखेरि मिलाएर लेख्दाखेरि यो माथि जान्छ 4a को पावर 3/2 27√a। यो त हाम्रो फर्मुला भयो ए ब्रैकेटमा सेक क्यूब साई माइनस 1 यही हो हाम्रो आन्सर। एकचोटि सुरुबाट